फेरि पनि केपिसी दर्पणको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हाल म रहेको स्थान चाहिँ झापाको चिया बगान, बढ्ने चिया बगान हो। विशेष यो चाहिँ वसन्त ऋतुमा प्रशस्त मात्रामा यहाँ सिरिसको फुलहरू फुल्छ अनि यो फुलहरू आज हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी सबैजना मिलेर हेर्नेछौँ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। वसन्त ऋतु जहाँ हामी फुलहरू फुल्ने एउटा ऋतु पनि भनेर बुझ्छौँ, यो बढ्ने चिया बगानमा पूर्व चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गबाट लगभग 10 किलोमिटर उत्तर झापाको चालालीबाट हामी मोडिनुपर्छ र मेची राजमार्ग हुँदै हामी बुधबारे हुँदै यो ठाउँसम्म आइपुग्छौँ। अहिले चाहिँ सिरिसको फुलहरू चाहिँ प्रशस्त फुलेको समय हो, तर अहिले चाहिँ अनि आधी सारो फुलहरू चाहिँ झरिसकेको रहेछ। हामी चाहिँ अहिले जेष्ठ लगभग 1500 र यहाँ चाहिँ अहिले फुलहरू चाहिँ 50% चाहिँ फुलहरू झरिसकेको भन्ने हामीले बुझ्यौँ र योभन्दा पहिला चाहिँ प्रशस्त मात्रामा फुलहरू थिए भन्ने कुरा हामीले बुझ्यौँ। हेरौँ मात्र गर्दै कला र संस्कृतिको विविधताले सजिएको देश नेपाल। हामीले बाटैमा सुनवार जातिहरूको आफ्नो सांस्कृतिक नृत्यलाई पनि हेर्ने मौका पायौँ। आउँ हामी सबैजना यो नृत्यहरूलाई हेर्नेछौँ। Thank you.
चाहिँ बढ्ने चिया बगानमा छौँ। यो चाहिँ इलाम र झापाको सिमानामा अवस्थित छ। यहाँ चाहिँ विशेष यो पूर्व पश्चिम र जोडिने महेन्द्र राजमार्ग चारालीबाट लगभग 10 किलोमिटरको रनमा यहाँ आइपुगिन्छ। यहाँ चाहिँ विशेष चिया बगानहरूलाई हामीले अवलोकन गर्न सकिन्छ। यो चाहिँ फुल अहिले चाहिँ यो वसन्त ऋतुमा चाहिँ सिरिसको फुलहरू प्रशस्त अन्त फुल्ने भएको कारणले चाहिँ यहाँ मानिसहरूले गर्छ। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ 50%भन्दा बढी चाहिँ फुलहरू झरिसकेको रहेछ र फुलहरू चाहिँ यसरी देखिँदो रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। फुलहरूको मात्रा एकदमै कम फुलेको हामीले फुलहरू झरेको पायौँ र यहाँबाट हामी माथि झरनामा पनि गएको थियौँ। झरनामाथि स्वागत झर्ना त्यो चाहिँ विशेष असार साउनमा मात्रै हुने रहेछ तर अहिले चाहिँ नहुने रहेछ र त्यहाँबाट हामी फेरि फर्क्यौँ। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै मेची राजमार्गसँग ठ्याक्कै जुमा अवस्थित छ। तपाईँहरू आउन सक्नुहुनेछ।